अब हामी डिटरमिनेन्टलाई कसरी डिफाइन गर्छौं त्यो हेरौं। एभ्री स्क्वायर मैट्रिक्स हामी डिफाइन कसरी गर्न सक्छौं। एभ्री स्क्वायर मैट्रिक्स can be or a number, right, or a number called as, लेख्न सकिहाल्छ, called as determinant. A matrix A is equal to Aij, right? Of order n, then its determinant is denoted by determinant A, है? और हामी यसरी पनि डिनोट गर्न सक्छौं। एक्जाम्पल हाम्रो के हुन सक्छ, लेट अ मैट्रिक्स A is equal to हाम्रो 2 3 4 5। यदि हाम्रो यो 2/2 को मैट्रिक्स छ भने है, यो 2/2 को मैट्रिक्स छ भने हामी यसको डिटरमिनेन्टलाई कसरी डिनोट गर्न सक्छौं। देन इट्स डिटरमिनेन्ट इज डिनोटेड बाइ डिटरमिनेन्ट अफ A। र हामी अघि पनि है 9 10 क्लासमा पनि पढेको होला, त्यो 2/2 को डिटरमिनेन्ट हामी कसरी निकाल्छौं है। सपोज हाम्रो यो मैट्रिक्स कसरी निकाल्छौं भनेर म देखाइदिरहेको छु। एउटा मैट्रिक्स हाम्रो A B C D को फर्ममा छ भने हामी डिटरमिनेन्ट अफ A निकाल्दाखेरि के गर्छौं, यो जुन छ हामी मल्टिप्लाई गरेर यो मल्टिप्लाई गरेर माइनस गर्छौं भनेको यो A इन्टु D AB माइनस BC गर्छ हैन। यो 2/2 को फर्ममा हुँदाखेरि मात्र हामी AB माइनस BC गरेर यसको डिटरमिनेन्ट निकाल्छौं। हो अब यहाँ हाम्रो यो एलिमेन्ट हुँदाखेरि मैट्रिक्स यस्तो हुँदाखेरि 2/2 को मैट्रिक्स यस्तो हुँदाखेरि हामी यसको डिटरमिनेन्ट निकाल्दाखेरि के गर्छौं त, हेर त, एडी भनेको यो 2 into 5 माइनस 4 into 3 अथवा 3 into 4 अथवा 4 into 3 गर्दाखेरि एउटै कुरा भयो। 5 to the 10 अनि माइनस 3 4 the 12 है, यो हाम्रो -2 हुनु। यसरी हामी डिटरमिनेन्ट निकाल्छौं यो 2/2 को केसमा है। तर अब हाम्रो मैट्रिक्स जुन छ स्क्वायर मैट्रिक्स एउटा 3/3 को फर्ममा भयो भने हामी त्यसको डिटरमिनेन्ट कसरी निकाल्छौं। सेकेन्ड हेरौं, यदि हाम्रो मैट्रिक्स 3/3 को छ भने हामी कसरी त्यसको डिटरमिनेन्ट निकाल्छौं। लेट A इज इक्वल टु हाम्रो 2 4 5 6 0 1 3 7 8। सपोज हाम्रो यो एउटा मैट्रिक्स छ है A, यो हाम्रो यसको अर्डर कति छ त 3/3 छ है। यो अर्डर हाम्रो एउटा A मैट्रिक्स जसको अर्डर 3/3 छ हैन। यसको डिटरमिनेन्ट कसरी निकाल्छौ त अब। एउटा कुरा त थाहा भयो कि डिटरमिनेन्ट निकाल्नको लागि मैट्रिक्स त केमा हुनुपर्छ, स्क्वायर मैट्रिक्स नै हुनुपर्छ हैन। भनेको नम्बर अफ रो र नम्बर अफ कलम सेम हुनुपर्छ, एउटै हुनुपर्छ अनि मात्र त्यो स्क्वायर मैट्रिक्स हुन्छ हैन। अब हामीले 2/2 को मैट्रिक्स निकाल्न सिकिहाले, 2/2 को मैट्रिक्स को डिटरमिनेन्ट निकाल्न सिकिहाले र अब हामी यो 3/3 को डिटरमिनेन्ट कसरी निकाल्छौं त्यो हेर्छौं। अब जसरी यसमा अब यो हामी डिटरमिनेन्ट निकाल्दाखेरि हामी के गर्छौं, डिटरमिनेन्ट अफ A इज इक्वल टु
डिटर्मिनेन्ट निकाल्ने बेलामा हामी टु भर्टिकल लाइनले यसलाई इन्क्लोज गर्छ र यो ए भनेको हाम्रो मेट्रिक्स कुन छ त यसलाई हामी टु भर्टिकल लाइनको बिचमा हामी लेख्छौँ यहाँ 2 4 5 6 0 1 3 7 8 है यसरी लेखे। अब एउटा कुरा हेर जसरी हामी मेट्रिक्समा पढेको थियो रो र कलम हैन रो र कलम यसमा पनि हाम्रो डिटर्मिनेन्टमा पनि के हुन्छ कि यो जुन हाम्रो होरिजोन्टल जुन अरेन्जमेन्ट छ हैन यो भनेको हामी R1 भन्छौँ त्यसलाई R2 भन्छौँ र यो R3 भन्छौँ है। त्यस्तै यो भर्टिकल जुन अरेन्जमेन्ट छ त्यसलाई हामी फर्स्ट कलम भन्छौँ यसलाई सेकेन्ड कलम भन्छौँ र यसलाई थर्ड कलम भन्छौँ है। र यसको डिटर्मिनेन्ट निकाल्दाखेरि यो हाम्रो कतिवटा तीनटा रो हुने भयो र तीनटा कलम हुने भयो। यो तीनटा रो अथवा तीनटा कलम जुनसुकैलाई पनि हामी एक्सपान्ड गर्न सक्छौँ। एक्सपान्ड गरेर नै हामी यसको डिटर्मिनेन्ट निकाल्न सक्छौँ। कुनै एउटा रो लिने त्यसलाई एक्सपान्ड गरिदिने कुनै एउटा कलम लिने त्यसलाई एक्सपान्ड गर्दाखेरि हामी त्यसको डिटर्मिनेन्ट निकाल्न सकिहाल्छ। र डिटर्मिनेन्ट निकाल्न भन्दा पहिला हामी त्यसको साइनको बारेमा पनि थाहा पाउनु पर्यो है। जसरी यो हाम्रो जुन छ हैन यो 3/3 को केसमा हामी डिटर्मिनेन्ट निकाल्दाखेरि यो कुन साइन लिने त है यो साइनको कुरा गर्दाखेरि अब हाम्रो जसरी यो पोजिसन कुन पोजिसनमा हाम्रो कुन साइन हुन्छ हैन त्यसको लागि हामी हेर्छौँ। र जसरी यो नै भयो है यो नै भयो सुरुमा हामी प्लस लिन्छौँ त्यसपछि माइनस लिन्छौँ अल्टरनेट साइन लिन्छ है प्लस माइनस प्लस है फेरि माइनस प्लस माइनस फेरि प्लस माइनस प्लस यसरी गरेर हामी यसको साइन हामी लिन्छौँ है। जसरी अब म यसलाई यदि म यसको डिटर्मिनेन्ट निकाल्छु भने म फर्स्ट रोलाई एक्सपान्ड गरेर निकाल्दैछु। तिमी जुनसुकै फर्स्ट कलमलाई पनि एक्सपान्ड गरेर डिटर्मिनेन्ट निकाल्न सकिहाल्छौ सेकेन्ड रोलाई पनि गर्न सकिहाल्छौ थर्ड कलमलाई जुनसुकै लिँदा पनि हाम्रो एन्सर एउटै आउँछ है। म यहाँ एक्सपान्ड गरिरहेको छु R1 थ्रु है। यहाँ के लेख्छु यसको डिटर्मिनेन्ट निकाल्दाखेरि हेर त एक्सपान्डिङ एलङ अलिकति ध्यान दिएर हेर्ने है एक्सपान्डिङ अलोङ R1 म R1 बाट एक्सपान्ड गरिरहेको छु है। हेर्ने अब म यो साइन किन लिए यहाँनिर हेर म यो R1 मा कतिवटा एलिमेन्ट 1 2 3 तीनटा एलिमेन्ट छ हैन। हेर अब यो 2 लिँदाखेरि म फर्स्टमा R1 मा त 2 छ 2 लियो भने साइन के लिनुपर्छ प्लस लिनुपर्छ। यो A11 फर्स्ट रो फर्स्ट कलम यो पोजिसनको लागि हाम्रो साइन के छ प्लस छ हैन त्यही भएर हामी प्लस लिन्छौँ। यो हाम्रो 2 छ अगाडि 2 यहाँ 2 छ भने प्लस अगाडि लेखे पनि नलेखे पनि केही फरक पर्दैन है। हामीले थाहा नै हुन्छ यो प्लस हुन्छ भनेर है। अब यति गरिसकेपछि हामीले अब एक्सपान्ड गर्दाखेरि 2 लाई लिँदाखेरि के गर्ने यहाँ 2 आइसक्यो। अब यो 2 लिइसकेपछि यसको रो र कलमलाई डिलिट गरिदिने र बाँकी जुन हुन्छ त्यो हामी डिटर्मिनेन्टको फर्ममा लेख्छौँ 2/2 को फर्ममा लेख्छौँ है। जसरी हेर त यो 2 को रो कुन छ यो छ यो कलम कुन छ यो छ भनेपछि यो रो र यो कलम यो हामी कभर गरिदियो भने हाम्रो बाँकी कुन कुन एलिमेन्ट देखिरहेको छ त यो 0 1 7 8 देखिरहेको हैन यतिकै देखिरहेको छ र यसलाई हामी डिटर्मिनेन्टको फर्ममा लेख्छौँ। अब 2/2 को हेर त यहाँ अब के बाँकी रह्यो यो 0 1 र 7 8 मात्र बाँकी थियो 0 1 र 7 8 यो बाँकी थियो त्यसरी हामी लेखे है। र यो अब हामी यसको डिटर्मिनेन्ट त निकाल्न सिकिसकेछौँ AD माइनस BC गरेर। अब त हामीले सजिलो हुन्छ। हेर एउटाको हामी एउटा एलिमेन्टको काम गरिसके त्यसपछि हामी अर्को यो रोको सेकेन्ड एलिमेन्ट हैन त्यो के छ हाम्रो 4 छ र यो 4 को लागि हामी साइन के लिन्छौँ माइनस लिन्छौँ हैन। अब माइनस लिन्छौँ र यो 4 हुने भयो
अब यो 4 लिँदाखेरि यसको कलम र यसको रो डिलिट गर्दाखेरि हेर त यहाँ यो छोप्ने र यो छोप्ने भनेको यो कति बाँकी रह्यो 6 1 र 3 8 हैन 6 1 र 3 8 6 1 र 3 8 बाँकी रह्यो अब हामी यो लिन्छ 5 लिन्छौँ 5 को साइन के छ हाम्रो प्लस छ प्लस ल्याउ प्लस 5 है यो 5 लिए अनि यो लिँदाखेरि यो एलिमेन्ट लिँदाखेरि हामी के गर्छ यसको कलम र रोलाई थोपेर हाम्रो बाँकी के रह्यो 60 र 37 है 60 र 37 हामी लेख्छौँ यहाँ अब यो 60 60 र 37 यसरी हाम्रो यति बाँकी रह्यो र अब हामी सजिलै डिटरमिनेन्ट निकाल्न सकिहाल्छौँ हेर त अब यो 2 into 0 into 8 हाम्रो फर्मुला के थियो 2/2 कोमा AB minus BC हैन 0 into 8 गर्यो भने 0 minus 1 into 7 गर्यो भने 0 minus 1 into 7 7 यसरी minus 4 into AD minus BC भनेको 6 into 8 48 minus 3 into 1 3 है अब अर्को छ हाम्रो हेर त यो 60 यहाँ 37 छ हामी गर्दाखेरि 6 into 7 AD minus BC भनेको 6 into 7 42 हैन minus 3 into 0 गर्यो भने 0 यति सबैजना बुझेको होला अब म यहाँ लेख्छु है 2 into हेर त 2 into यो 0 minus 7 भनेको -7 2 into -7 भनेको -14 हेर अब 48 minus 3 45 45 into 4 गर्यो भने कति हुन्छ यो हामी 45 into 4 गर्यो भने कति हुन्छ 180 हैन यो हाम्रो 180 नै हुन्छ अब यो केमा आउँछ फेरि यहाँ माइनस साइन छ -180 यहाँ लेखौ त्यसपछि हेर यो प्लसमा छ 42 minus 0 42 अब 42 मा हामी 5 ले मल्टिप्लाई गर्छौं भने कति हुन्छ 210 हैन 210 है हामी यसरी मल्टिप्लाई गरेर लेखे अब यसलाई सोल्भ गर्दा त कति हुँदो रहेछ यो हाम्रो कति हुने भयो त 1 माइनसमा त हाम्रो कति छ यो 194 हुन्छ हैन 194 प्लस 210 अब यो हाम्रो कति हुने भयो 6 र यो 16 हुन जान्छ हैन यो हाम्रो 210 बाट 194 माइनस गर्यो भने 16 हुन जान्छ र त्यही नै हाम्रो डिटरमिनेन्ट हो देयरफोर डिटरमिनेन्ट अफ a = 16 हुन गयो यसरी हामी सारस रुल है यो सारस रुलमा हामी के गर्छौ है कि यो हामीलाई त यो पहिला थाहा हुनु पर्यो कि सारस रुल यो 3/3 को हुँदाखेरि मैट्रिक्स 3/3 को हुँदाखेरि मात्रै सारस रुलबाट हामी यसको डिटरमिनेन्ट निकाल्न सक्छौ र यो कसरी सारस रुलबाट हामी डिटरमिनेन्ट निकाल्छौ त्यो हेरौ यहाँ क्वेशन के दिन सक्छ फाइन्ड द डिटरमिनेन्ट अफ मैट्रिक्स A बाइ सारस रुल यस्तो सोध्यो भने हामी के गर्छौ हेर यो सारस रुलबाट यो हेर यो हाम्रो 3/3 को छ हैन 3/3 यो तीनटै हामी जस्ताको छ त्यस्तै लेखिदिन्छु पहिला हेरौ त यो हाम्रो 2 4 5 छ 6 0 1 छ 3 7 8 यस्तो क्वेशनहरु है अब यस्तो छ भने हामी के गर्न सक्छौ यो जस्ताको छ त्यस्तै पहिला लेखौ 2 4 5 छ त्यस्तै
6 छ 0 छ 1 छ त्यस्तै 3 छ 7 छ 8 यति त हाम्रो छ यसमा एलिमेन्ट्सहरु र अझै हामी एक्स्ट्रा के लेख्छौं यो जुन हाम्रो सुरुमाको दुईटा एलिमेन्टहरु जुन छ त्यो रिपिट गर्दिन्छौं है भनेको यहाँ 2 4 यहाँ 6 0 र यहाँ 3 7 यति त बुझ्यो यो जति थियो हाम्रो एलिमेन्टहरु है त्यो यहाँ लेखे र एक्स्ट्रा के लेख्छौं हामी यो दुईटा जुन सुरुमाको एलिमेन्टहरु छ हैन त्यो रिपिट गरिदिन्छ यति मात्रै लेखिन्छ यहाँ त 2 4 लाई रिपिट गरे 6 0 लाई रिपिट गरे र 3 7 लाई यहाँ रिपिट गरे यति त बुझेको होला है यति गरिसकेपछि है अब हामी के गर्छौं यो जुन हाम्रो डायगोनल एलिमेन्ट मिलाउँछ है डायगोनल कुन मिल्दो रहेछ र त यहाँ यो तीनटैमाको यो गर्दाखेरि त यो दुईटै मात्र मिल्छ एउटा मिल्दैन हैन त्यही भएर यो छोड्दिन्छौं यहाँ हेर यो मिलेको छ है यसरी तीनटै यो डायगोनल मिलेको छ यसरी यो यसरी मिलेको छ यो हैन त्यस्तै यो पनि मिलेको छ डायगोनल यति बुझेको होला डायगोनल मिलाउने है यहाँ हाम्रो लेफ्टबाट टप टु बटम लेफ्ट साइडबाट टप टु बटममा हाम्रो जुन छ त्यो हाम्रो लिडिङ डायगोनल भन्छ हैन यसलाई लिडिङ डायगोनल पहिला मल्टिप्लाई गरेर प्लस गर्छौं हामी है बुझ्यौ छ यति यो बुझिरहेछ कि छैन ल हेर जी राज सर ल यो के गर्छौं अब हामी यो जुन हाम्रो मेन डायगोनल छ त्यो सबै एलिमेन्टलाई मल्टिप्लाई गर्छौं यो इन्टु यो जसरी यो 2 इन्टु 0 इन्टु 8 यो एउटा भयो फेरि प्लस गरेर हामी अर्को लेख्छौं यो अब मल्टिप्लाई गरेर 4 इन्टु 1 इन्टु 3 है फेरि प्लस गर्छौं हामी प्लस 5 इन्टु 6 इन्टु 7 यति गरिसके है यो गरिसकेपछि अब फेरि हाम्रो नेक्स्ट पालो के को हुन्छ कि अब सब डायगोनल पनि त छ यसमा हैन त यो सब डायगोनललाई हामी यसरी लेखे है यो अब लेफ्टबाट जुन बटमबाट टपमा हामी जान्छौं त्यो सब डायगोनल भन्छ त्यसलाई र त्योलाई मल्टिप्लाई गरेर हामी माइनस गर्छौं है बुझ्यौ छ यति यो सबैलाई अब हामी के गर्छौं यो माइनस गरिदिन्छौं यति मात्रै हो अब हामी माइनस गरौँ त माइनस 3 इन्टु 0 इन्टु 5 3 इन्टु 0 इन्टु 5 प्लस 7 इन्टु 1 इन्टु 2 प्लस 8 इन्टु 6 इन्टु 4 यो सोल्भ गर त कति हुँदो रहेछ अब यो 0 छ मल्टिप्लाई गर्यो भने यो 0 नै बन्छ 4 इन्टु 1 4 इन्टु 3 4 3 जा 12 अनि 5 हेर 5 6 जा 30 र 33 जा 210 हैन 210 हुन जान्छ यति भयो हाम्रो यो अनि माइनस यो त 0 छ 0 सँग मल्टिप्लाई गर्यो भने 0 बन्छ 7 इन्टु 1 7 इन्टु 2 14 प्लस यो 48 यो मल्टिप्लाई गरेर भन त कति हुँदो रहेछ 40 र 4 ले 192 हजुर ल यो अब हाम्रो सम कति हुन्छ यसको 222 हैन माइनस यो गर्दा 206 हजुर है ल अब माइनस गरेर त यो 222 बाट 206 माइनस गर्यो भने
16 हैन ल 16 भयो। अघि पनि हामी हेरेको थिए यो मैट्रिक्सको डिटर्मिनेन्ट निकाल्दाखेरि त्यसको डिटर्मिनेन्ट पनि हामी निकाल्दाखेरि 16 नै आएको थियो है। र यो सारा रुल युज गरेर पनि हामी डिटर्मिनेन्ट निकाल्यो र डिटर्मिनेन्ट पनि हाम्रो कति 16 नै आयो। भनेपछि हामी यो सारा रुलबाट पनि हामी डिटर्मिनेन्ट निकाल्न सकिहाल्छौँ है। ल अब हामी हेर्छौँ यो माइनर एन्ड कोफ्याक्टर कस्तोलाई हामी भन्छौँ माइनर र कस्तोलाई हामी कोफ्याक्टर भन्छौँ एकचोटि हेरौँ है। ल यो हाम्रो के छ यो बुझ्दाखेरि लेट ए इज इक्वल टु हाम्रो 3/3 को एउटा मैट्रिक्स ल्याऊ A11 A12 A13 A21 A22 A23 A31 A32 A33 यो 3/3 को है। लेट A इज इक्वल टु A11 A12 यो हाम्रो B अ स्क्वायर मैट्रिक्स है। यो हाम्रो एउटा कुनै स्क्वायर मैट्रिक्स छ भन्ने। अब यसमा माइनर हामी कसरी निकाल्छौं त है। माइनर यसमा हामी कुनलाई हामी माइनर भन्छौं र कुनलाई कोफ्याक्टर भन्छौं। पहिला हामी माइनर बोल्छौं त्यसपछि म कोफ्याक्टरको लागि भन्छु है। अब हामी माइनरको लागि भन्छौं भने हेर यो माइनर यो हरेक यो यसमा एलिमेन्टहरु कतिवटा छ 3/3 को छ भने 9 वटा हुन्छ एलिमेन्ट्सहरु 3 into 3 9 हुन जान्छ हैन। नम्बर अफ एलिमेन्ट्स इन दिस मैट्रिक्स इज इक्वल टु 9। therefore there are 9 minors in this matrix। हेर त यहाँ A11 को लागि हाम्रो माइनर के हुन जान्छ है। माइनर for A11 A11 को लागि हामी माइनर कसरी निकाल्ने त त्यसलाई हामी डिनोट के गर्छौं त यो भनेको M11 भनेको भन्न सकिहाल्छौं है अथवा MA11 पनि लेख्न सकिहाल्छौं। यो माइनर अफ A11 हामी यसरी डिनोट गर्छौं यसलाई है। माइनर अफ यसरी भनौं न बरु A11 पनि माइनर for A11 that is M11 is equal to here के लेख्न सक्छौं यो पोजिसनको लागि A11 को लागि हामी माइनर के गर्न लेख्न सक्छौं भन्दाखेरि यो हेर यो A11 यसमा छ फर्स्ट रोमा र फर्स्ट कलममा छ भनेपछि यो फर्स्ट रो र फर्स्ट कलमलाई डिलिट गर्छौं र बाँकी जुन हुन्छ त्यो हामी यो टु भर्टिकल लाइन हामी इन्क्लोज गर्छौं A22 A23 A32 है र A33 हामी यो भनेको नै हाम्रो माइनर हुन गयो विदाउट साइन। हामी यसमा साइन लिँदैनौं है। यो साइन के छ त्यो हामीलाई मतलब छैन। माइनर भनेको यो मात्रै यसको डिटर्मिनेन्ट मात्रै M11 को डिटर्मिनेन्ट मात्रै यो साइन बाहेको भनेको A11 भनेको यसको कलम र रोलाई डिलिट गरेर जति हाम्रो एक्स्ट्रा एलिमेन्ट बाँकी एलिमेन्टहरु हुन्छ रिमेनिङ एलिमेन्टहरु त्यसलाई हामी टु भर्टिकल लाइन बाट इन्क्लोज गरेर जुन लेख्छौं त्यो नै हाम्रो माइनर हुन जान्छ फर A11। अब यसलाई हामी डिटर्मिनेन्ट निकालेर भन्न सकिहाल्छ जसरी A22 into A33 यहाँ जुन एलिमेन्ट हुन्छ त्यो मल्टिप्लाई गर्ने अनि माइनस A23 into A32 यसरी हामी लेख्छौं। यो नै हाम्रो माइनर हुन गयो। त्यसै हामी हरेक एलिमेन्टको लागि हामी माइनर निकाल्न सक्छौं। जसरी हामी A21 को लागि माइनर फोर A21 को लागि पनि निकाल्दाखेरि M21 निकाल्यो भने हाम्रो के हुन जान्छ त 21 यो 2 हुन्छ भनेपछि यो कलम र यो रो
जुनमा यो पर्छ 2 1 त्यसको रो र कलम हामी डिलिट गरिदिन्छौँ र बाँकी जुन हाम्रो रिमेनिङ एलिमेन्ट्सहरू छ त्यो 2 भर्टिकल लाइन बिच हामी यो जस्ट भनौँ न यो डिटर्मिनेन्ट जस्तै लेख्छौँ है। यो डिलिट गर्ने बाँकी रह्यो A12 A13 त्यस्तै हाम्रो A32 A33 यस्तो बाँकी रह्यो। हामी यो सबैको निकाल्न सकिहाल्छ। जसरी म A33 को माइनर निकाल्छु भने माइनर अफ A33 निकाल्यो भने के लेख्छौँ हामी यो 33 A33 यहाँ छ भनेपछि यसको रो र यसको कलम हामी डिलिट गर्छ भनेको यो रो र यो कलम डिलिट भयो बाँकी रह्यो यति र हाम्रो कति बाँकी छ त A11 A12 A21 र A22 हाम्रो बाँकी रह्यो। यो नै यसको डिटर्मिनेन्ट हामी निकाल्छौँ भने AD माइनस BC यहाँ लेख्छौँ यस्तै माथिको जस्तै है। फेरि AD माइनस BC गरेर हामी निकाल्छौँ त्यो त हाम्रो माइनर हुन गयो। जसरी यसमा निकाल्दाखेरि A12 into A33 माइनस A13 into A32 यसरी भयो। यसको माइनर 2 1 को माइनर यो भयो निकालेर त्यस्तै यसको माइनर निकाल्दाखेरि A11 into A22 माइनस A12 into A21 अब जति आउँछ हाम्रो त्यो नै यसको लागि A33 को लागि माइनर हुने भयो। माइनर त बुझेको छ। माइनर बुझिसकेपछि यसको कोफ्याक्टर पनि बुझ्नु पर्यो। अब यो कोफ्याक्टर भनेको के हुन्छ के हेर यहाँ यो हामी त माइनर निकाल्छौँ। माइनर निकालिसकेपछि यसको जुन एउटा साइन हुन्छ हैन माइनर विथ द प्रोपर साइन है माइनर विथ इट्स प्रोपर साइन इज नोन एज कोफ्याक्टर भन्छ। यसको प्रोपर साइन हामी कसरी गर्छौ भन्दाखेरि निकाल्दाखेरि के गर्छ है कोफ्याक्टर भनेको यो माइनस जुन हुन्छ माइनस पनि र यसको सँगै जुन हाम्रो प्रोपर साइन छ हैन त्यो पनि हामी यसमा इन्क्लुड गर्छौं। जसरी कोफ्याक्टर इज इक्वल टु माइनर यसरी पनि हामी लेख्न सक्छौं दैट इज -1 को पावर I प्लस j इन्टु माइनर है aij यसरी पनि हामी यसलाई डिनोट गर्न सक्छौं यसको माइनर। जसरी यो यसको लागि म भन्छु है यसको लागि म कोफ्याक्टर निकाल्छु भने कोफ्याक्टर फर A11 दैट इज C11 हैन C11 निकाल्यो कोफ्याक्टर फर A11 त्यो हामी लेख्छौं CA11 यो भनेको हाम्रो कति हुन जान्छ हेर त म यसरी लेखौँ न बुझाइदिन्छु है कोफ्याक्टर फर A11 को लागि हामी कोफ्याक्टर निकाल्दै छौं दैट इज C11 हामी निकाल्दाखेरि हामी के लेख्छौं यहाँ हेर त -1 को पावर I कति छ यहाँ हेर त I भनेको त यो 1 j भनेको पनि यहाँ 1 नै छ भनेपछि यहाँ 1 प्लस 1 लेख्छौं है इन्टु अब यसको माइनर अघि नै हामी पढिसके माइनर भनेको A11 को लागि माइनर के हुन्छ यो छोप्ने बाँकी रह्यो हाम्रो A22 A23 त्यस्तै A32 A33 यो नै हाम्रो के हुनु भयो त यो यसको कोफ्याक्टर हुने भयो। जसरी यो माइनस को पावर 1 प्लस 1 कति -1 को पावर 2 भनेपछि यो साइन कति हुने भयो तब यो प्लस मा आउँछ हैन -1 को पावर 1 प्लस 1 भनेको 2 हुन गयो र -1 को पावर 2 भनेको 1 हुन्छ पोजिटिभ हुन्छ हैन त्यही भएर यहाँ के भयो त पोजिटिभ हुन्छ र यहाँ यसको साइन के हुने भयो त पोजिटिभ हुने भयो। जुन अघि पनि हामी जुन लेखेको थिए नि यहाँ प्लस माइनसहरु के को आधारमा आउँछ यसैको आधारमा आउँछ यो जुन हाम्रो साइन जुन छ -1 पावर I प्लस j को आधारमा हामी यहाँ अघि जुन सुरुमै लेखेको थिए प्लस माइनस अल्टरनेट हो त्यसैको आधारमा लेखेको थिए है बुझेको छ होला अब
यो प्लस भयो। अब प्लस हामी यो जति डिटर्मिनेन्ट हुन्छ त्यो हामी डिटर्मिनेन्ट निकालेर लेख्छौँ। जसरी प्लस यो त भयो। अब a22 into a33 अनि माइनस a23 into a32 यसरी हामी कोफ्याक्टर निकाल्छौँ। बुझेछौ? जसरी म एउटा अर्को लिन्छु a32 को कोफ्याक्टर फर a32 को लियो भने हामी कसरी लेख्छौ? यो -1 पावर हामी 32 i भनेको 3 प्लस j भनेको हाम्रो कति छ 2 छ 3 प्लस 2 लेख्छौ। अनि यसको माइनर के हुन जान्छ त? यसको माइनर कति हुन्छ? यसको माइनर यो कलम र यो रो डिलिट गर्छौ। बाँकी रह्यो हाम्रो यो डिलिट गर्दाखेरि यो डिलिट गर्ने बाँकी a1 a21 a11 यो बाँकी रहन्छ a13 बाँकी रहन्छ हैन? a13 बाँकी रह्यो र यो हामी यो छोड्दाखेरि बाँकी रह्यो अब a21 र a21 a23 बाँकी रहन्छ। र अब यसमा हामी पहिलाको जस्तै डिटर्मिनेन्ट निकाल्छौँ। हेर त यसको डिटर्मिनेन्ट निकाल्न त सकिहाल्छौँ। -1 को पावर 3 प्लस 2 छ भनेको 3 प्लस 2 भनेको 5। अब -1 को पावर 5 हुँदाखेरि हाम्रो भ्यालु केमा आउँछ? -1 नै आउँछ हैन? -1 नै आउँछ। त्यही भएर हामी अगाडि यसको साइन के लेख्छौँ त? यसको साइन माइनस लेख्छौँ है। माइनस अब यो त मल्टिप्लाई गरेर लेखिहाल्छौँ। माइनस अब 1 नलेखे पनि हुन्छ a11 into a23 माइनस a13 into a21 यसरी हामी यसको कोफ्याक्टरहरु निकाल्छौँ। र यो कोफ्याक्टर हाम्रो यो 9 वटा एलिमेन्ट्सको लागि हामी निकाल्न सक्छौँ है। सम कोफ्याक्टर 2 3 को निकाल्छु भने कोफ्याक्टर 4 2 3 a23 that is कोफ्याक्टर of 2 3 यसरी हामी निकाल्दाखेरि -1 को पावर हेर त यहाँ i भनेको कति 2 प्लस j भनेको 3 2 प्लस 3 अनि फेरि माइनर अब हामी लेख्छौँ 2 3 को लागि यो 2 3 छ यहाँनिर यसको कलम र रो हामी डिलिट गर्छौँ। बाँकी रहन्छ a11 a11 a12 र यसमा यो डिलिट हुँदाखेरि a31 र a32 हामी यसरी निकाल्छौँ। र यो -1 को पावर 2 प्लस 3 भनेको 5 -1 को पावर 5 हुँदाखेरि के भ्यालु दिन्छ? -1 दिन्छ हैन? अब तिमीहरु चेक गर्ने -1 नै आउँछ र AD A11 into A32 minus A12 into A31 यसरी हामी यसको भ्यालुहरु निकाल्छौं है। अब यो जति आउँछ हामी नम्बरहरु छ भने हाम्रो नम्बरहरु आउँछ है। त्यो नै हाम्रो के हुन जान्छ त कोफ्याक्टर फर 2 3। त्यस्तै हामी हरेकको 9 वटै एलिमेन्ट्सको हामी कोफ्याक्टर निकाल्न सकिहाल्छौं।